कहाँ रे? सात बटे आइपुग्यो। हामी अब काउलेको सात बटे आइपुगे हौँ है। अब हामी यसो भ्यू हेर्दैछौँ, एकदम राम्रो छ भ्यू हेर्नुहोस् यहाँबाट। लगो ऊ त्यो मैलुङ होइन त उतातिर ठुलो लगभग झरना यतातिर छ छन् चाहिँ अब कहाँ छ कहाँ छ। के अरे नेपालमा गाउँ भयो भने है रोड बाटो चाहिँ बाटो चाहिँ जहाँ पनि पुरेछ ठिक छ, तर काउलेमा पनि पिच भएछ हेर, एकदम राम्रो भएको छ, पिच भएर अलिक सजिलो भयो है आउनलाई हामीलाई। हामी कहाँ काउले बजार आइपुगेका छौँ। यो चाहिँ सानिमा ब्याङ्क किस्पाङ ब्रान्च पनि रहेछ यता काउले बजार। यति नै रहेछ ल, साथीहरू अगाडि गइसक्यो हाम्रो। काउले बजार त्यति मात्र भने होइन रहेछ, यहाँबाट धेरै रहेछ यता यता धेरै। कुमारजी आधा घन्टा लाग्छ अरे त अहिले त्यहाँ सोद्धाखेरि त भेडा के अरे भेडा यिनीहरू भर्याङ हो त यो चाहिँ हिँडेर जाने भर्याङ है। अब हामी चाहिँ बाइकमा जाँदैछौँ, अहिले चक्क मुख धुन्छु भन न भन न हाम्रो नामै बिर्सेँ यार। रितेश भाइ, रितेश भाइ ल ए गोरु भयो यार अहिले यहाँ ठ्याक्कै उसको अनुहारमा छोइदा त गोरु भइदिएर अरे। म त कालो है फेरि पचाइदेखि टुप्पा डाँडा छ नि त्यहाँ पुग्नु पर्ने के हर त्यहाँ टुप्पा डाँडा पुग्नु पर्ने। हाम्रो त्यहाँ चाहिँ एकदम एउटा ठुलो ताल छ, ताल त्योपछि ताल पनि छ ल त्यो स्तुपा छ बौद्धको जस्तो अझै टुडीको आस्तै हुने भयो नि त, टुडीको आस्तै हुने भयो नि त ताल पनि स्तुपा पनि। पहिलाको भिडियो हेर्नु भएको होला तपाईँ, अहिले पनि हेरौँ पहिला जस्तो ठ्याक्कै। यो चाहिँ अलि आधा घन्टा लाग्छ नि यहाँबाट, आधा घन्टा लाग्छ यही बाटोबाट हो तलबाट। तपाईँहरू आउनु होला हाम्रो जिकेस बोरको खिचिदिनु होला हिरो। आउँदा आउँदै बाटोमा एउटा ठ्याक्कै साथीको घर भेटेको छौँ हामीले, मिस्टर सुभाष तामाङ। यता हेरिदिनुहोस् न मेरो भिडियो हो, एकजना हिरो बनेर आइसक्नु भयो मुख सुख धोएर। गोरे सर हामी यहाँबाट माथि लाग्दैछौँ ल, बिस्तारै जानु होला है, टाटा। जाउँ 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 सर जाउँ। हामी किस्पाङ पोखरी आइपुग्यौँ, आइपुग्नु त पोखरीमा चाहिँ अहिले बोजा बाहेक केही छैन रहेछ होइन कुमारजी। कुमारजी मेकअप गर्दै हुनुहुन्छ यहाँ, यता हेरिदिनु न। ओहो हिरो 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 भयो हिरो हिरो। हामी अहिले यहाँ कहाँ किस्पाङ, किस्पाङमा हामी आइपुगेको छौँ माथि। यहाँ ताल त हेर्नुहोस्, यहाँ ताल त छ है, तर ताल चाहिँ सबै सुकेछ, अहिले सुकेको अवस्था परेछ। नभए ठाउँ चाहिँ एकदम दामी छ, फोटो सेसन पनि हुँदैछ त्यहाँतिर घुम्न आउने मान्छेहरू। माथि हेर्नुहोस् त तपाईँहरू, यहाँ चट्टान छ पुरै चट्टान, क्या त्यहाँ त ट्रेकिङ यसो हिँडेर गयो भने त रमाइलो हुन्छ होला है त्यहाँ त। त्यहाँ चाहिँ कत्रा कत्रा ढुङ्गाहरू हो त्यही। अब हामी गुम्बा पनि रहेछ यहाँ, गुम्बा पनि छ,
दुईटा ठाउँमा गयो घुम्न है, दुइटै लगभग यस्तै यस्तै के यस्तै छ। जे होस् गाउँतिर पनि है राम्रो राम्रो ठाउँ बनाएछ यो घुम्नको लागि चाहिँ, घुम्नको लागि एकदमै। त्यही भएर हामी पनि कोलोनीदेखि आएको छौँ घुम्नलाई पिसपाङतिर, तपाईँहरू आउनु होला एकचोटि है। हाम्रो साथीहरू चाहिँ पुरै अब फोटो सेसन हान्दैछ बिस्तारै, लगभग उहाँहरू पनि घुम्नै आउनुभयो होला है। उहाँहरू पनि उहाँ के बिचतिर के उहाँहरू पनि घुम्नै आयो होला, बिचतिर फोटो सेसन हुँदैछ। हामी पनि जान्छौँ अब एकैछिनपछि तपाईँहरूलाई भिडियो देखाउँछौँ है, कस्तो कस्तो हामीले फोटो खिच्यौँ भनेर। हाम्रो नयाँ हाम्रो साथी पिसपाङमा भेट भएको छ हाम्रो हाम्रो उहाँलाई घरबाट उठाएर ल्यायो हामीले, घरबाट उठाएर ल्याएको। ल फोटो खिच्न जाउँ न त, तल जाउँ न, फोटो खिच्न जाउँ। ओ यार्छ गुम्बा, यार्छ गुम्बा, यार्छ गुम्बा चिप्यो हाम्रो साथीहरूले भनौँ न पनि। हाम्रो यता सब तालभरि के अरे के भन्छ यसलाई, सब तालभरि बोझै बोझो, बोझै बोझो छ। अब हामी यहाँ बेचेर अब करोडपति हेर्नुहोस् यहाँ उखाल्दैछ हामी, अलिक क्लोजमा देखाइदिनु पर्यो। आहा क्या बाँच्नु आउँछ क्या बोझो, ओरिजिनल बोझो। अनि हाम्रो यो ताल पनि हल्लिन्छ त्यो सियार, हामी तालमाथि उभिरहेको छौँ अहिले है, पुरै हल्लिन्छ यो त। ओए ओए यहाँसम्म हल्ले खाऊ है, त्यही त भने हल्लिन्छ, पुरै हल्लिन्छ हामी ल जरा हाल्छ उठ्छ। ताल बना रहेछ के यही ताल हो, यही ताल। अनि त्यसपछि यो यही वाल पेन्ट, यहीँको गुम्बा चाहिँ यो वाल पेन्ट गरेर छ, पुरै वालमा पेन्ट गरिदिएको रहेछ, कस्तो दामी पेन्टिङ छ। यतै हाम्रो यतै स्थानीय मान्छेले बनाएको रहेछ पेन्टिङ पनि, धेरै धेरै छ यहाँ पेन्टिङ, राम्रो दामी छ, छेउसम्मै छ, छेउसम्म हेर कस्तो राम्रो छ छेउमा। यो यो ड्रागन हो कि आयो रुखको जरादेखि लिएर म त्यहाँ एउटा पिक राम्रो बनाएको, पुरै माथि स्टो गरेर न पुरै बौद्ध स्टाइलको बनाएको छ माथि, अलिकति जुम गरौँ न ल हेर न कति राम्रो आएको छ। वागा जाँदाखेरि पनि ठ्याक्कै यस्तै यस्तै ढुङ्गा थियो के त्यो ग्राउन्डमाथि, झन्डाहरू राखेको थियो है झन्डा, अनि त्यो यही थियो। तर के हो यो खासमा चाहिँ माने भने माने। अब हामी चाहिँ फर्किन लगाएको छौँ, तलपट्टि चाहिँ हाम्रो ताल छ है, बर्खामा चाहिँ अलि धेरै पानी हुँदो रहेछ। अब हामी चाहिँ बर्खामा आउँछौँ है ताल हेर्नलाई या। अब हामी घर फर्किँदैछौँ साथीहरू, कस्तो लाग्यो त आज हाम्रो ट्रिप, खाजा खानु पऱ्यो नि त पहिला, ए पहिला खाजा खाउँ है, कस्तो लागिरहेको पहिला खाजा खाउँ अनि त्योपछि हामी घर फर्किन्छौँ बिस्तारै ठाउँ खाने हो। तपाईँहरू पनि आउनु होला, ठाउँ एकदम राम्रो छ, पानी नभएर मात्रै अलिक पानी चाहिँ अब बर्खामा चाहिँ अलिक धेरै हुँदो रहेछ, बिदा माग्दैछु है त साथीहरू स्टे ट्युन। हामी यहाँ पेट पूजा गर्नलाई काउले बजारको यहाँ एउटा हामी कस्तो होटलमा आएको छौँ, हामी यहाँ सिबुटी सेभेन स्टार लोकल साँझेको, अब स्प्राइट कस्तो ऊ त्यो त ठुलोवाला स्प्राइट छ नि त मैले खाएन है, फेरि मेरो म अगाडि भएर मेरो होला फेरि होइन
चाउमिन चाहिँ यता बन्दैछ, चाउमिन बनाइदिँदै हुनुहुन्छ हाम्रो यहाँ आन्टीले। साउजी दुई प्लेट मात्रै ल्याइदिनु भयो, अलिक चाँडै गर्नु। उमेशजीले हाम्रो चाउमिन यता ल्याउँदैछ।